लघुवित्त संस्थाहरूको दादागिरी, महिलाहरूलाई सडकमा निर्वस्त्र बनाएर कुटपिट, लघुवित्तकै कर्मचारीले ऋणको दुरुपयोग गरी मिटर ब्याजमा पैसा लगाउने गरेको पीडितको गुनासो। स्थानीय तहले जग्गाको वर्गीकरण गर्ने क्रम बढेसँगै घर जग्गा कारोबार बिस्तारै लयमा फर्किँदै 7 महिनामा 19.33 करोड राजस्व संकलन। र सरकारले बिजनेस सन्दर्भ संसदको हिउँदे अधिवेशन शून्य र विशेष समयमै सीमित, अघिल्लो कार्यकालमा निष्क्रिय भएका 27 वटा विधेयक मध्ये हालसम्म एउटा मात्रै दर्ता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। लघुवित्त वित्तीय संस्थाहरूले घरमै पुगेर यातना दिने गरेको भन्दै ऋणीहरूले लघुवित्त खारेज गर्नुपर्ने माग गरेका छन्। लघुवित्त संस्थाहरूको दादागिरी यतिसम्म चर्केको छ कि ऋणीको घरमा मध्यरातमा पुगेर यातना दिने र लघुवित्तकै कर्मचारीले ऋणको दुरुपयोग गरी मिटर ब्याजमा पैसा लगाउने गरेको समेत खुलेको छ। यसका साथै मिटर ब्याजी साहुहरूले महिलाहरूलाई सडकमा निर्वस्त्र बनाएर कुटपिट गरेको समेत गुनासो आएको छ। एक रिपोर्ट। महोत्तरीकी पूनम कुमारी महतोले 2072 सालदेखि लघुवित्त र मिटर ब्याजीको समस्या खेप्दै आइरहनु भएको छ। यतिसम्म कि पछिल्लो समय तराईका जिल्लाहरूमा मिटर ब्याजी समूहहरूले महिलाहरूलाई सडकमा निर्वस्त्र बनाएर कुटपिट गरेको उहाँको गुनासो छ। त्यति मात्रै होइन, लघुवित्तका कर्मचारीहरू राति समेत घरमा गई शरीरमा थुक्ने, शरीर व्यापार गरेर भए पनि ऋण तिर भन्दै यातना दिने तथा ऋण तिर्न नसक्ने महिलाहरूलाई शौचालयमा थुनिदिने गरेको महत्त्वको भनाइ छ। उहाँले घरमा आमा बुवाको वृद्ध भत्ताको पासबुक लगेर पैसा निकालेर लघुवित्तले मनोमानी खाने गरेको गुनासो पनि गर्नुभयो। अनि समस्या यस्तै गरे सर, एउटाबाट अर्को, अर्कोबाट अर्को, अर्को हुँदा हुँदै मिटर ब्याजी अनि त्यो भने लघुवित्तको समस्यामा हामीहरू 72 सालदेखि सर हामीहरू एकदम पीडामा छौँ। अरू पीडा कस्तो खाले सर, अब भन्नु किस्ता त तिर्न सकेको छैन, अब महाजनले पनि गाली गरिरहेछ, महाजनले चोक चौरामा सारी खोलेर पिट्छ दिदी बहिनीलाई। हाम्रो महान पत्रकारको बुढी शारदा देवी गौरी सिंह दोरबारलाई सारी खोलेर पिटेर राति 8 बजे रातिमा तमसुक 15 लाखको बनाएको छ। अनि त्यसपछि सर लघु पिटेको कारणले त्यस्तो भइरहेछ, महिलाहरूलाई के हुन्छ, गाउँमा बस्ने ठेगान छैन, गाउँमा बस्न पनि सकिरहेको छैन। त्यतिकै मिटर ब्याजले, त्यति लघु पिटेले, किनभने लघु पिटे 9 बजे रातिसम्म सर बसिबस्छ चुलोको पछाडि भात पकाउने ठाउँमा, जिउमा थुक्छ सर। के हामीहरू यो देशको नागरिक होइन? यो देशको बस्ने अधिकार हामीहरूको छैन? यस्तो यस्तो समस्या दिन्छ, टोइलेटमा थुनिदिन्छ, मेरो घरमा बस, म जे भन्छु त्यो गर, यस्तो यस्तो समस्या दिने, आमा बुवाको पेन्सनको बचतको पैसा, वृद्ध भत्ताको पासबुकहरू लिएर उनीहरू पैसा निकालेर खाने। त्यस्तै सिराहाकी सुनिता विश्वकर्माले लघुवित्त संस्थाबाट लिएको 1,50,000 ऋण 5 वर्षसम्म तिर्दा पनि सकिएको छैन। लघुवित्तका कर्मचारीहरू ऋण उठाउनको लागि बिहान 10 बजेदेखि बेलुका 10 बजेसम्म घरमा नै बस्ने गरेका छन्। ऋण तिर्दा तिर्दा भएका गाईवस्तु र लगाएको सुन समेत सकिएर सुकुम्बासी जस्तै भएकी छिन् सुनिता। पारा पालन र खेतीको लागि मैले लिएको 1,00,000 रुपियाँ एउटाबाट, एउटा 50,000 लिएको हो, तिर्दै गयो, फेरि आधी हुन्छ, फेरि दिदी तपाईँको त्यो पुरै 1,00,000कै हुन्छ, अब किस्ता पनि 10,000 त्यहीँ काटेर राखेको हुन्छ, अनि त्योबाट हामी तिरेको तिरै सिधेकै सिध्दै सिध्दैन। अहिले पनि भन्छ के अरे 50,000, कुनैमा 40,000 छ मेरो, 50,000, 40,000, 30,000 छ, त्यो पनि 1,00,000 जोडेको गर्नुहुन्छ सरहरूले, किनभने अब बुढापु विदेश जानु भएको, फर्केर आउनुभयो, बच्चाहरू सानो सानै छ, अनि त्यही हुनाले मैले किस्ता तिर्नु सकेको छुइनँ 1-2 महिनाले। सरहरू 10 बजे आउनुहुन्छ एकैचोटि, 4 बजे 5 बजे पनि जानु सर भन्दा मान्नुहुन्न, 9 बजे 10 बजे राति जानुहुन्छ, त्यो पनि कराउँदा जसले कराउँछ जान्छ, नकराउने ठाउँमा रातभरि नै बस्छ 10-11 बजेसम्म। अहिले त भैँसी पनि छैन, गाई पनि छैन, अलिअलि सुन लगाएको त्यो पनि छैन, केही नै छैन, रितै छ म चाहिँ। त्यस्तै रौतहट घर भएकी दिल्ली कुमारी कार्की मिटर ब्याजमा लिएको ऋण तिर्न लघुवित्तबाट ऋण लिएकी थिइन्। 1,00,000 रुपियाँ ऋण लिएर महिनाको 12,000 किस्ता बुझाउँदा समेत अहिलेसम्म ऋण तिर्नै बाँकी छ। मिटर ब्याजी साहुले भएको जग्गा जमिन समेत लिलाममा हालेको कार्कीको आरोप छ। किस्ता तिर्दा तिर्दै भएको सबै सम्पत्ति सकिएपछि संस्थाका कर्मचारीहरू घरमा आएर यातना दिँदा 13 वर्षको छोरीले 3 महिना अगाडि आत्महत्या गरेको कार्कीको भनाइ छ। महिनाको 1,00,000 निकाल्दाखेरि 12,000 तिर्दाखेरि 12 जहिले जति तिर्दाखेरि उहाँहरूको नसकिने,
सबै छ अब फरवर्ड छ फरवर्ड अनि मेरो माइक्रो अनि मिथिला अनि त्यसपछि गएर तपाईँको डिप्रोस अनि त्यसपछि गरिबी सानो किसान यस्तो यस्तो बसेर मैले लिएको छु लिएर उहाँहरूलाई तिरेँ अनि अहिले तिर्यो अनि फेरि दुई महिनापछि ल भनौँ न अब त्यो ब्याज छ घट्छ कि भने होइन तपाईँको त त्यति नै लाग्छ भनिदिनुहुन्छ अनि त्यस्तो गर्दा त मेरो त केही पनि छैन त्यो भएपछि बारम्बार घरमा आउने टर्चर गर्ने ऋणीहरूले टर्चर गर्ने मैले गाउँबाट पनि निकालेर मैले उहाँहरूलाई तिरेँ तिर्दा तिर्दा पनि लास्टमा घरमा त्यस गर्दा गर्दा अहिले तिन महिना भयो मेरो एघार वर्षको छोरीले सुसाइड गरेको छ अहिले म बाध्यताले म यस्तो ठाउँमा आउनु परेको छ अहिले 10,000 भाडा बोलेर मैले मेरो छोरोको हात पढाएर बोकेको छु म अहिले घरमा छैन म सबै मेरो 7 वर्ष लुटिसकेको छ दुई महिना भयो मेरो नानीले सुसाइड गरेको मेरो बारम्बार आएर एघार वर्ष नानी मैले बिताउनु पर्छ यता जिल्लामा भएको घरबार छोडेर काठमाडौँ उपत्यकामा आएर लघुवित्त समूहमा बसेर ऋण लिएर व्यवसाय गर्ने कमला मुक्तान र सुनमाया तामाङलाई समेत लघुवित्तले यातना दिएको गुनासो गरेका छन्। उनीहरूलाई लघुवित्तहरू आफैले समूह बनाएर ऋण लिन बोलाएको र अहिले एउटाले ऋण दिन नसकेको भन्दै सबै महिलाहरूको निक्षेप समेत दिन नमानेको बताउनुभयो। उहाँले तत्काल किस्ता तिर्न पैसा छैन भन्दा समेत जहाँबाट भए पनि 28 दिनमा किस्ता बुझाउनु पर्ने भन्दै दबाब दिएको गुनासो गर्नुभयो। अनि बमुरहरू सबै मऱ्यो अनि मर्दाखेरि भनेको मेरो व्यवसाय राम्रो भएन अनि उहाँहरूको चाहिँ त्यही हो किस्ता नै अब 28 दिनमा हामीले तिर्नै पर्ने किस्ताहरू छ अनि अहिले छैन सर हामी अर्को महिनामा तिर्छौँ भनेर भन्दा पनि उहाँहरूले चाहिँ एकदमै धेरै ढिक्की गर्नुहुने जसरी हुन्छ कहाँबाट हुन्छ ल्याउनै पर्छ भनेर अब तपाईँले एकजनाले तिरेन भने पनि अरू साथीहरूको ऋण रोक्ने भन्ने खालको हो त्यस्तो खालको कुराहरू गर्नुहुन्छ अनि सर हामी अर्को महिना हालिदिन्छौँ यो महिना छैन भन्दा पनि उहाँ 7 बजी 8 बजीसम्म नै हामी पसेरै जान्छौँ भनेर त्यस्तो खालको उहाँहरूले कुरा गर्नुहुन्छ। समथिङ 85,000 जति मात्रै मैले हातमा पाएको पैसा जति तिर्दा पनि नकटिनु अस्ति भर्खर पनि त्यहाँको मिसले मलाई यस्तो भन्दै हुनुहुन्छ कि तपाईँको अझै 49,000 बाँकी छ भनेर त्योभन्दा अगाडि मैले महिनाको 1200 बचत गरेको पैसा थियो 50,000 जति मैले भने मिस यत्रो 4-5 वर्ष भइसक्यो 1,00,000 ऋण लिएको त्यसमा पनि जम्मा 85,000 मात्रै मेरो हातमा परेको मैले यत्रो तिर्दा पनि सकिँदैन तपाईँको पैसा भन्दाखेरि सकेकै छैन अझै 49,000 बाँकी छ नभए तपाईँलाई ब्ल्याकलिस्टमा हालिदिन्छु तपाईँको छोरा विदेश जान पाउँदैन तपाईँको यो हुँदैन भनेर मलाई धम्की दिएर जानुभयो यहाँ बुबुमा छ त्यो सङ्क्रमण विकास लघुवित्तको। उदार बजार अर्थतन्त्रमा लघुवित्त संस्था आफै जिम्मेवार बन्नुपर्ने भए पनि पछिल्लो समय त्यस्तो देखिएको छैन। लघुवित्तबाट ऋण लिने 33 लाख ऋणी रहेका छन्। राष्ट्र बैङ्कले सुपरिवेक्षण गरेपछि ऋणीबाट लिन पाइने भन्दा बढी असुल गरेको 1,60,000,00,000 सेवा शुल्क फिर्ता गर्न लघुवित्तहरू तयार भएका छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले महानगरभित्र सञ्चालनमा रहेका उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने नीति लिएको बताउनु भएको छ। मङ्गलबार व्हील तथा स्टिल व्यवसाय सङ्घ काठमाडौँको 7 औँ वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उपमेयर डङ्गोलले यस्तो बताउनु भएको हो। उहाँले व्यवसायीहरूले आफ्नो व्यवसाय व्यवस्थित बनाउन जरुरी रहेको पनि बताउनु भयो। उहाँले महानगरभित्र व्यापार व्यवसाय गर्ने धेरैले अनौपचारिक रूपमा गरिरहेको भन्दै औपचारिक दायरामा आउनको लागि व्यवसाय दर्ता गर्न आग्रह गर्नुभयो। उपमेयर डङ्गोलले व्यवसाय दर्ता कर भन्दा करतिर भनेको बुझ्ने गरेको भन्दै करको दायरामा आउनु भनेको दायरा फराकिलो बनाउनु भएको स्पष्ट पार्नुभयो। उहाँले दर्ता नभएका व्यवसायहरूको माग सम्बोधन गर्न महानगर अन्यलमा रहेको स्वीकार गर्नुभयो। उहाँले व्यवसायलाई व्यवस्थित बनाउन महानगरले योजना बनाउँदा धेरै व्यवसाय दर्ता नहुँदा नीति तथा कार्यक्रम फेल हुने गरेको उल्लेख समेत गर्नुभयो।
करको दायरा भित्र आउनु भनेको जति धेरै दायरा बढाउँदै जान्छौँ त्यो सँगसँगै हामीले करको दर पनि घटाउँदै जान पनि सक्छौँ, त्यो राम्रो पक्ष पनि छ। र त्योभन्दा पनि महत्त्वपूर्ण भनेको दायरा भित्र आउनु दर्ता गर्नु भनेको औपचारिक रूपमा यहाँले आफ्नो अस्तित्व पहिचानलाई पनि औपचारिक रूपमा दर्ता गर्नु पनि हो। जबसम्म दर्ता गर्दैनौँ तबसम्म त्यहाँ भएका समस्याहरूको सम्बोधन गर्न हामी आफैलाई पनि अन्यलमा पढ्छौँ, हामी आफैलाई पनि गाह्रो हुन्छ। किनभने डेटा रेकर्ड हेऱ्यो भने 50 हुन्छ तर काम गरिरहेको 5,000 हुन्छ। भनेपछि हामीले त्यसलाई व्यवस्थित रूपमा अघि बढाउन हामीले योजनाहरू बनाइरहँदाखेरि कार्यक्रमहरू अघि सारिरहँदाखेरि पनि त्यस त्यो डेटाबाट गर्दाखेरि धेरैको दर्ता नहुनुको कारणले गर्दाखेरि हाम्रा नीति कार्यक्रमहरू फेल हुनुको मुख्य कारण पनि त्यो एउटा पनि हो। र त्यसमा पनि यहाँहरूले दर्ता गरेर सहजीकरण गर्नुहुनेछ, समन्वय सहकार्यमा हातेमालो गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछौँ। कार्यक्रममा ग्रिल तथा स्टिल व्यवसाय महासङ्घका अध्यक्ष मोहन कटुवालले अत्यावश्यक सेवा दिँदै आए पनि राज्य र उपभोक्ताबाट अपेक्षित भएको गुनासो गर्नुभयो। उहाँले राज्य र उपभोक्ताबाट अपेक्षित हुनुको प्रमुख कारण सरकारको अदूरदर्शी नीति भएको दावी गर्नुभयो। ठुलो संख्यामा रोजगारी सिर्जना, झन्डै 1,60,000 रोजगारी दिएको छ यो व्यवसायले। वार्षिक 60 अरबभन्दा बढीको मेटल फेब्रिकेटिङ गरेर सेवा प्रदान गर्दै आइरहेको छ। अहिले महासङ्घले देशको 67 जिल्लामा आफ्नो सञ्जाल विस्तार गरिसकेको छ। यसरी अति आवश्यक सेवा प्रदान गर्ने व्यवसाय हुँदाहुँदै पनि हामी राज्यबाट उपेक्षित छौँ अनि उपभोक्ताबाट पनि हामी उपेक्षित छौँ। यसको प्रमुख कारण राज्यको अदूरदर्शी नीति नियम हो भने आधा अंश चाहिँ तपाईँ हामी पनि हौँ। उहाँले नेतृत्व तहमा रहेका उद्योगी व्यवसायहरूले अनुशासन पालना गर्न आवश्यक रहेको भन्दै अनुशासन नै विश्वासको मूल जड भएको पनि उल्लेख गर्नुभयो। घरजग्गा कारोबार बिस्तारै लयमा फर्किँदै गएको छ। स्थानीय तहले जग्गाको वर्गीकरण गर्ने क्रम बढेसँगै कारोबार पनि बढेको हो। चालु आर्थिक वर्षको पहिलो 7 महिनासम्ममा जग्गाको कारोबार सङ्ख्या बढ्दै गएको देखिएको छ। 1 महिना अघि 100 स्थानीय तहले जग्गाको वर्गीकरण गरेकोमा हाल सो सङ्ख्या 150 बढी पुगेका कारण जग्गाको कारोबार बढेको हो। चालु आर्थिक वर्षको सुरुमा किताकार रोकिएको र स्थानीय तहले जग्गा वर्गीकरण गर्न ढिलाइ गरेका कारण जग्गाको कारोबारमा कमी आएको थियो। तर मङ्सिरदेखि माघसम्म भने कारोबार बढ्दै गइरहेको छ। गत वर्ष देशभरका मालपोत कार्यालयबाट 1,55,083,105 कारोबार भएकोमा चालु आर्थिक वर्षको सो सङ्ख्या 6,80,000 भएको छ। देशभरका 126 मालपोत कार्यालयबाट सेवा शुल्क, रजिस्ट्रेसन दस्तुर, पुँजीगत लाभकर लगायत शीर्षकमा उठ्दै आएको राजस्व पनि बढ्दै गएको छ। चालु आर्थिक वर्षको माघ महिनासम्म 19,33 करोड रुपियाँ घर जग्गा राजस्व सङ्कलन भएको छ। चालु आर्थिक वर्षको भदौमा कारोबार बढे पनि असोज र कार्तिकमा जग्गाको कारोबार घट्दा यसबाट उठ्ने राजस्व समेत लगभग 3 गुणाले घटेको थियो। तर मङ्सिरबाट क्रमशः बढेर माघसम्ममा कारोबार उच्च देखिएको छ। सेवा कर बापत उठ्ने राजस्व भने अघिल्लो वर्षभन्दा घटेको छ। सेवा शुल्क नाम वतन लगायत विषयमा संशोधन गर्दा लिइने दस्तुर हो। देशभरका मालपोत कार्यालयहरूले रजिस्ट्रेसन तथा पुँजीगत लाभकर शीर्षकमा धेरै राजस्व सङ्कलन गरेका छन्। थाइल्यान्डको राष्ट्रिय ध्वजा वायुसेवा कम्पनी थाई एयरवेजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गर्दै आएको सेल्फ ग्राउन्ड ह्यान्डलिङ सेवा खारेज भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले थाई एयरवेजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गर्दै आएको सेल्फ ग्राउन्ड ह्यान्डलिङको सेवा खारेज गरेको छ। प्राधिकरणका उपमहानिर्देशक एवं प्रवक्ता जगन्नाथ निरौलाले हिजो सोमबारदेखि थाई एयरवेजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गर्दै आएको सेल्फ ग्राउन्ड ह्यान्डलिङको काम बन्द भएको जानकारी गराउनुभयो। उहाँले थाई एयरवेजका इन्जिनियर मार्फत हुँदै आएको जहाज मेन्टेनेन्स, रिपेयर एन्ड ओभरहल सेवा पनि बन्द गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले अब सम्पूर्ण सेल्फ ग्राउन्ड ह्यान्डलिङको काम नेपाल वायुसेवा कम्पनीले नै गर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले थाई एयरवेजका इन्जिनियर मार्फत हुँदै आएको जहाज मेन्टेनेन्स, रिपेयर एन्ड ओभरअल सेवाको समेत विमानस्थलको मेन्टेनेन्स अर्गनाइजेसनबाट हुने बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरको घुस प्रकरणको अनुसन्धान भइरहेकाले प्राधिकरणको निर्णयले केही फरक नपर्ने बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले 2079 फागुन 8 गते आजका दिन विगत लामो समयदेखि थाई एयरवेजले गर्दै आएको
ग्राउंड हैंडलिंग सेल्फ ग्राउंड हैंडलिंग को मैच चाहे नथप्ने निर्णय जिसबा तेस का अरु सहायक कंपनी भन्ने जीएसए भन्ने ले गर्दै आएको सेवाहरु बन्द भएका छन्। आजको मितिदेखि ग्राउन्ड ह्यान्डलिङ चाहिँ नेपाल वायुसेवा निगमबाट हुँदै आएको छ, त्यही नेपाल वायुसेवा निगमबाट हुन्छ र मर्मत सम्भारका लाइन मेन्टेनेन्सका कामहरु यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एमआरओ कम्पनीहरुका संस्थाहरु छन् तिनीहरुबाट हुन्छ र सेवामा कुनै पनि रुकावट हुँदैन, सेवा सुचारु हुन्छ। अनि यो निर्णयले त खासै फरक पार्ने अवस्था हुँदैन, तर त्यो विषय अब अनुसन्धानको दायरामा परेको हुनाले त्यस विषयमा मैले थप केही अब उल्लेख गर्न चाहिँ विमानस्थलका महाप्रबन्धक ठाकुरलाई घुस प्रकरणमा परेको थाई इस्माइल थाई एयरवेजकै सब्सिडरी कम्पनी रुवाएको छ। थाई इस्माइलले उडान सञ्चालन सेवा दिए पनि थाइल्यान्डको नियामक निकायबाट आधिकारिक इजाजत नलिएका कारण तत्कालका लागि सेल्फ ग्राउन्ड ह्यान्डलिङ सेवा रद्द गरिएको प्राधिकरणले बताएको छ। साताको 35 उडान गर्ने कम्पनीलाई मात्र सेल्फ ग्राउन्ड ह्यान्डलिङ दिइने प्रावधान रहेको छ। विगतमा प्राधिकरणका महानिर्देशकले थाई एयरवेजले कोरियन, थाई इस्माइल, क्याथे पेसिफिक, सिङ्गापुर लगायत विभिन्न वायुसेवालाई मर्मत सम्भारको सेवा दिँदै आएको थियो। प्राधिकरणका अनुसार थाई एयरवेजले विमानस्थललाई बुझाउनुपर्ने बकौता 1 करोड रुपियाँ बढी छ। बन्द भएको थाई एयरवेजलाई 4 एयरलाइन्स जहाजलाई सेल्फ ग्राउन्ड ह्यान्डलिङ तथा जहाज मेन्टेनेन्स, रिपेयर एन्ड ओभरअल सेवा दिँदा मुलुकको वार्षिक 3 अर्ब रुपियाँ गुम्दै आएको थियो। सरकारले सांसदलाई बिजनेस नदिँदा हिउँदी अधिवेशन सुन्ने र विशेष समयमा नै सीमित भएको छ। सरकारले बिजनेस नदिँदा संसदले राम्रोसँग काम गर्न नसकेको गुनासो सांसदहरूले गरिरहेका छन्। वर्तमान संसद प्राविधिक कुराहरूमा अल्झिँदा संसदीय अन्य गतिविधि हुन सकेका छैनन्। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले अघिल्लो प्रतिनिधि सभापछि निष्क्रिय भएका विधेयकहरूलाई पुनः दर्ता गर्ने गरी सरकारले हाल कुनै पनि विधेयक नल्याएको बताउनुभयो। अघिल्लो प्रतिनिधि सभाको कार्यकाल सकेपछि 27 विधेयक निष्क्रिय भएका मध्ये सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही संशोधन गर्न बनेको विधेयक बाहेक हालसम्म कुनै पनि भएका छैनन्। संसद सचिवालयका प्रवक्ता गिरीले संसदमा बिजनेस सरकारले दिने भएकाले सरकारले दर्ता गरेको अवस्थामा विधेयकहरू सचिवालयमा आएर रोकिने अवस्था नरहेको स्पष्ट पार्नुभयो। उहाँले हालसम्म प्रतिनिधि सभामा 4 विधेयक र राष्ट्रिय सभामा 9 विधेयक विचाराधीन अवस्थामा रहेको बताउनुभयो। आजका मितिसम्म खास गरी अहिलेसम्म प्रतिनिधि सभामा जम्मा 4 विधेयक र राष्ट्रिय सभामा 9 विधेयक विचाराधीन अवस्थामा रहेका छन्। त्यसमध्ये प्रतिनिधिसभामा रहेका विधेयकहरूमा चाहिँ सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक छ भने राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा सन्देशसहित 3 विधेयक प्राप्त भएका थिए। अनुगमन तथा मूल्याङ्कन विधेयक 2076, त्यसै गरेर अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 विधेयक चाहिँ सन्देशसहित प्राप्त भएको छ प्रतिनिधि सभामा। राष्ट्रिय सभामा चाहिँ 9 विधेयक अहिले चाहिँ विचाराधीन अवस्थामा रहेका छन्। यता नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्य एवं पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारले संसदलाई बिजनेस दिन नसकेको बताउनुभयो। उहाँले सरकारले संसद कहिलेसम्म चल्ने हो भन्ने सुनिश्चितता दिन नसकेकाले सांसदहरूले संसदमा आएका विधेयकहरूमा ध्यान दिन नसकिरहेको बताउनुभयो। एकदम हामीले स्पष्ट हाम्रो सोच छ, हामीले यो कुराहरू संसदमा पनि यो अनौपचारिक अन्तर्क्रियाको क्रममा उठाइरहेका छौँ कि यो एक दिन संसद बस्ने, खासै बिजनेस नहुने अनि सांसद सदस्यहरू चाहिँ आवत जावत गरिरहनु पर्ने परिस्थिति चाहिँ ठिक होइन। सरकारले एउटा निश्चित अवधिसम्म यी विधेयकमा, यी विषयवस्तुहरूमा संसदमा चाहिँ सघन रूपमा छलफल हुन्छ, निरन्तर रूपमा छलफल हुन्छ, ती कामहरू चाहिँ नसकेसम्म चाहिँ छलफल हुन्छ भन्ने सुनिश्चितता भयो भने सम्पूर्ण प्रतिनिधि सभा सांसद साथीहरूको ध्यान पनि त्यतातिर सम्पूर्ण रूपमा केन्द्रित हुन्छ। होइन भने चाहिँ एक दिन आउने केही नहुने भएपछि त्यो त्यसले एउटा विषयवस्तुमा केन्द्रीकृत पनि हुँदैन र बिजनेसै नभएपछि खासै त्यसले चाहिँ उपलब्धि दिने कुरा पनि हुँदैन। राजनीतिक दलको दाउपेचले संसद छायामा पर्दै गएको छ। संसदमा रहेका राजनीतिक दलहरूले कहिले कसलाई राष्ट्रपति बनाउने भन्ने कसरतमा लागेका छन्। यसैले फागुन 25 गतेसम्म त्यसै रस्साकसीमा समय जानेछ।
त्यसको परिणामले अहिलेको सरकारको भविष्य निर्धारण गर्ने भएकाले सरकारले संसदलाई बिजनेस दिन नसकेको हो। वैशाखको अन्तिम साताबाट बजेट अधिवेशन सुरु हुने हुँदा आगामी चैत्रभरको समय अघिल्लो कार्यकालमा निष्क्रिय भएका विधेयक जगाएर प्रक्रिया अघि बढाउन समय पर्याप्त नहुने देखिन्छ। अस्पताल र चिकित्सकको लापरवाहीका कारण 28 महिनाको आफ्नी छोरी गुमाउनु परेको भन्दै मोरङका एक दम्पतिले काठमाडौँको नक्सालस्थित हिमाल अस्पतालसँग उचित क्षतिपूर्तिको माग गरेका छन्। मोरङका गङ्गा गौतमले आफ्नी 28 महिनाकी छोरी प्रशंसाको उपचारको क्रममा लापरवाही गरेका कारण ज्यान गएको भन्दै सो अस्पताल र त्यहाँ कार्यरत चिकित्सक डाक्टर जयदेव यादवसँग मङ्गलबार पत्रकार सम्मेलन गरी क्षतिपूर्ति माग गरेका हुन्। सामान्य रुगाखोकी लागेकी प्रशंसालाई उनीहरूले सो अस्पतालमा माघ 23 गते पुर्याएका थिए। उपचारको क्रममा डाक्टर यादवले सामान्य परीक्षण समेत नगराई औषधि चलाएको, कान्तिबाल अस्पतालमा उपचारका लागि रिफर लेटर पठाउँदा चिकित्सकको हस्ताक्षर र अस्पतालको स्ट्याम्प समेत नभएको र अस्पतालले मेडिकल रेकर्ड समेत नदिएर आफ्नी छोरीको ज्यान गएको उनीहरूको आरोप थियो। अन्तिम अवस्थामा बिरामी नबाँच्ने भएपछि महाराजगञ्जस्थित मेट्रो अस्पताल पुर्याएका थिए। त्यहाँ पुर्याएको 2 घण्टा पनि नबित्दै प्रशंसाको मृत्यु भएको थियो। हिमाल अस्पतालका चिकित्सक यादवकै लापरवाहीका कारण छोरीको ज्यान गएको पीडित गङ्गा गौतमको बुझाइ छ। सबैभन्दा पहिला डक्टरको योग्यतामाथि छानियोस्, उसको लाइसेन्स खारेज होस्, अस्पतालले यसको पूर्ण जिम्मेवारी लियोस्। हामीले भएको मानसिक र भौतिक क्षतिको न्यायचित सम्बोधन होस्, यस्तो भोलि अरू कसैलाई नपरोस्। म अदालती प्रक्रियामा पनि चाहन्छु, भोलि अस्पताललाई दबाब दिनका लागि हामी अस्पतालसँग कुरा गर्न पनि चाहन्छौँ। होइन, काम सकेर हामी अस्तिको दिन आइपुग्यौँ। आइतबार सरकारी बिदा थियो, केही गर्न पाइएन। हिजो कार्यालय सञ्चालन हुने दिन भएकोले हिजो 4 ठाउँमा मैले उजुरी दिएँ। नेपाल मेडिकल काउन्सिलमा उजुरी दिएँ, नेपाल मेडिकल एसोसिएसनमा दिएँ, जिल्ला प्रशासन कार्यालयमा दिएँ, प्रहरी परिसर टेकुमा दिएँ। त्यसको बोधार्थ र परिपत्र यहाँ प्रहरी वित्त मालिगाउँलाई भएको छ, तर एक कपी बोधार्थ हिमाल अस्पताललाई पनि लगेर त्यहाँ दर्ता गरेर त्यसको कपी लिएर आएको छु मैले। गौतमले सो अस्पतालमा छोरी प्रशंसाको परीक्षण गराएका थिए, तर अस्पतालले आफूहरूको आग्रहमा 5 दिन एक्सरे गरेर हेर्दा फोक्सोको 60% भागमा पानी जमेको पाइएपछि कान्तिबाल अस्पतालमा रिफर गर्न भनेको थियो। चिकित्सक यादवले पिआइसियू नभएको भन्दै कान्तिबाल अस्पतालमा रिफर गरेका थिए, तर रिफर गरिएको लेटरमा चिकित्सक यादवले आफ्नो हस्ताक्षर समेत नगरेर लापरवाही गरेको पीडित गौतमको दुखेसो थियो। उनले न्यायका लागि अदालत पनि जान बाध्य हुने बताए। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। लघु वित्त संस्थाहरूको दादागिरी, महिलाहरूलाई सडकमा निर्वस्त्र बनाएर कुटपिट, लघु वित्तकै कर्मचारीले ऋणको दुरुपयोग गरी मिटर ब्याजमा पैसा लगाउने गरेको पीडितको गुनासो। स्थानीय तहले जग्गाको वर्गीकरण गर्ने क्रम बढेसँगै घर जग्गा कारोबार बिस्तारै लयमा फर्किँदै 7 महिनामा 19.33 करोड राजस्व सङ्कलन। र सरकारले बिजनेस सदा संसदको हिउँदे अधिवेशन सुन्ने र विशेष समयमै सीमित, अघिल्लो कार्यकालमा निष्क्रिय भएका 27 विधेयक मध्ये हालसम्म एउटा मात्रै दर्ता। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।